भनेपछि कतिको व्यापार गरिरहनु भएको छ त? आज 3,350 व्यापार भयो। अनि कति जतिको व्यापार गर्ने हो भन्नु त? आज 35-36 अलिक कसैले बोल्नु न, यहाँ माइकमा सुन्नु पऱ्यो के। 35-36 व्यापार भयो। ल ठिक छ, ल बताइदिन्छ। जति यति भए पनि स्वाइन छोजरी पाल्न सकिन्छ नि, सकिन्छ नि होइन? सेमा सरकारले त अलिक छुट गरिदिनु पर्छ नि। सरकारले त पोहोरको लकडाउनमा नि भनिरहेको थियो नि, सबै घरबेटीले छुट दिनु भनिरहेको थियो नि। दिनु नदिनु त घरबेटीको हो नि, बनाउने बेला उसले खर्च त हालेको थिएन होला यो सरकारले। त्यही त, सरकारले अलिकति छुट गरिदिनु पर्छ नि त। तपाईँको भनाइ यही नि त, तपाईँ सहमति हुनुहुन्छ? अनि लकडाउनको बेलामा यो फ्यान्सी पसलहरू खोल्न नदिने भनिरहेको छ, हजुरले खोलिरहनु भएको छ, यो कसलाई चुनौती दिँदै हुनुहुन्छ हजुरले? के अरे, जनताको समस्या छ, आफ्नो खानालाई चुनौती दियो नि त। अनि यी सबैलाई चाहिँ नखोल्दा नि हुने, अनि तपाईँ एक्लैलाई चाहिँ यहाँ खोल्नुपर्ने किन? तपाईँ यहीँ नजिकै बस्ने भएर हो कि किन यस्तो? पुलिस प्रशासनले आएर त केही भन्दैन? भनेपछि कतिको व्यापार गरिरहनु भएको छ त? आज 3,350 अनि कति जतिको व्यापार गर्ने हो भन्नु त? आज 35-36 अलिक कसैले बोल्नु न, यहाँ माइकमा सुन्नु पऱ्यो के। 35-36 व्यापार भयो। ल ठिक छ, ल बताइदिन्छ। जति यति भए पनि स्वाइन छोजरी पाल्न सकिन्छ नि, सकिन्छ नि होइन? सेमा सरकारले त अलिक छुट गरिदिनु पर्छ नि। सरकारले त पोहोरको लकडाउनमा नि भनिरहेको थियो नि, सबै घरबेटीले छुट दिनु भनिरहेको थियो नि। दिनु नदिनु त घरबेटीको हो नि, बनाउने बेला उसले खर्च त हालेको थिएन होला यो सरकारले। त्यही त, सरकारले अलिकति छुट गरिदिनु पर्छ नि त। तपाईँको भनाइ यही नि त, तपाईँ सहमति हुनुहुन्छ? अनि लकडाउनको बेलामा यो फ्यान्सी पसलहरू खोल्न नदिने भनिरहेको छ, हजुरले खोलिरहनु भएको छ, यो कसलाई चुनौती दिँदै हुनुहुन्छ हजुरले? के अरे, जनताको समस्या छ, आफ्नो खानालाई चुनौती दियो नि त। अनि यी सबैलाई चाहिँ नखोल्दा नि हुने, अनि तपाईँ एक्लैलाई चाहिँ यहाँ खोल्नुपर्ने किन? तपाईँ यहीँ नजिकै बस्ने भएर हो कि किन यस्तो? पुलिस प्रशासनले आएर त केही भन्दैन? You're a